जस्तो अब त्यो साझा एजेन्डाभित्र इन्डियनहरूको आफ्नो एजेन्डा के हो भन्छ भने नागरिकता हो हैन। अब जनसङ्ख्या अतिक्रमण गर्ने, नेपालमा इन्डियनहरूको बहुमत पुर्याउने, जस्तो जन्मको आधारको नागरिकता ऐन बनाउन लगाए 63 सालमा, आफ्नो बहुमत बनाउने र एउटा संवैधानिक कानुनी हिसाबले नै सिक्किममा जसरी चाहिँ सिक्किम उनले कब्जा गरे नि, अथवा फिजीमा जुन कोसिस गरे महेन्द्र चौधरीलाई प्रधानमन्त्री बनाएर त्यो प्रक्रियाबाट नेपालको अस्तित्व समाप्त पार्ने एउटा उनको एउटा चाहिँ मोडेल त्यो हो। अब उनले अरू दुईटा मोडेल पनि प्रयोग गरेका छन्। दोस्रो मोडेल चाहिँ तपाईको के हो भन्छ भने श्रीलङ्काको मोडेल हो हैन। श्रीलङ्काको मोडेल उनीहरू असफल भए। त्यो मोडेल भनेको के हो भन्छ भने 63 सालपछि झन्डै 50 भन्दा बढी पृथकतावादी र एउटा आपराधिक ग्याङहरू इन्डियनहरूले बनाए हैन। जस्तो चाहिँ तराई चाहिँ जनतान्त्रिक मोर्चा, अब मधेसी मोर्चा, अब के हुन् सशस्त्र समूहहरू बनाए, हिंसा गर्न खोजे, धेरै मान्छेहरू पनि मारे त्यो बेला, तर उनीहरू त्यसमा असफल भए। श्रीलङ्काको मोडेल जसरी श्रीलङ्कामा तामिलहरूलाई सङ्गठित गरिकन चाहिँ 30 वर्ष विरुद्धमा फस्यो नि श्रीलङ्का, उनले दोस्रो त्यो मोडेल अपनाए। तेस्रो मोडेल भनेको तपाईको फिजीको मोडेल हो हैन। पहिलो सिक्किमको मोडेल, दोस्रो श्रीलङ्काको मोडेल र तेस्रो फिजीको मोडेल। फिजीको मोडेल भनेको जनसङ्ख्या आफ्नो बढाएर वैधानिक रूपमै त्यो देश कब्जा गर्ने। यो तीनटा चाहिँ तपाईको विकल्पमै इन्डियनहरू खेल्दै आएका छन् र अहिले उनको चाहिँ उनको मुख्य जोड चाहिँ नागरिकतै हो हैन। इन्डियनहरूलाई नागरिकता चाहिँ तपाईको दिलाएर संवैधानिक, जस्तो फिजी त के अरे उहाँ सिक्किममा त लेन्डुप्दोजीलाई प्रयोग गरेर कब्जा गरे, नेपालमा चाहिँ जस्तो संसद नै कब्जा गरेर हैन, अब त्यहीबाट निर्णय गराएर नेपाल खाने भन्नेको रणनीति अन्तर्गत यो जन्मको आधारको नागरिकता ऐन आयो र अब तिनका सन्तानलाई वंशजका नागरिक बनाउने भनेर चाहिँ लगायत केही विषयहरू चाहिँ फेरि थपेर अहिले विधेयक पेश गरेका छन्। अब यो इन्डियनहरूको आफ्नो इन्ट्रेस्ट भयो। अब पश्चिमाहरूको कस्तो छ भन्छ भने जस्तो उनीहरू अहिले पछिल्लो कालमा नागरिकतामा पनि खेलिरहेछन्। किन जन्मको आधारको नागरिकता ऐनले तिब्बतीहरूलाई पनि नागरिकता दिने भयो हैन। किन तिब्बतीहरू यहाँ चाहिँ 60 वर्ष अगाडि आएर बसेका छन् हैन। उनका 2-3-4 पुस्ता चाहिँ तपाईको निस्किसके। अब जन्मेको आधारले त्यो कानुनको आधारमा त नागरिकता उनले पनि पाउने भए। अब पश्चिमाहरूको जोड अहिले तिब्बतीलाई नागरिकता देऊ भन्ने छ हैन। अब रोहिङ्गाहरू ल्याएर चाहिँ उनीहरूले यहाँ नेपालमा राखेका छन्, उनको नागरिकताको कुरो उठ्छ। त्यसकारणले अब नेपालको भूराजनीति अब इन्डियन र के अरे पश्चिमाहरूको कस्तो देखिन्छ भन्छ भने जस्तो यहाँको मान्छे सबै विदेश निकाल्ने, बाहिर निकाल्ने, रोजगारी बेरोजगारीको नाममा बाहिर निकाल्ने। अनि अहिले पेश गरेको विधेयकमा त के छ भन्छ भने यहाँबाट चाहिँ विदेश गएको नेपाली 2 वर्ष बस्यो अथवा चाहिँ त्यसको बाउबाजे कसैले चाहिँ त्यहाँको नागरिकता लियो भने त्यसको चाहिँ नेपालीको नागरिकता यहाँबाट समाप्त हुने 2 वर्षपछि हैन। त्यसलाई आप्रवासीको रूपमा मानिने भन्ने पनि अहिले विधेयकमा व्यवस्था गरिएको छ। नेपालीहरूलाई सबै विदेशी बनाउने र अब यहाँ अंगीकृतलाई यहाँ ल्याएर वंशज बनाउने, अंगीकृतहरू सारा विदेशी यहाँ भर्ने। अब यो खेल दुईटा खेल, जस्तो इन्डियनहरूको खेल चाहिँ नेपाल कब्जा गर्ने यो प्रक्रियाबाट, पश्चिमाहरूको खेल के हो भन्छ भने विदेशीहरू जम्मैलाई नागरिकता दिलाएर हैन तिनलाई चाहिँ स्वतन्त्र तिब्बतको निम्ति लड्ने एउटा फौजमा परिणत गर्ने। उनको रणनीति त्यो हो। किन भन्छ भने अमेरिकाको तिब्बत विभाजनको रणनीति पनि नेपाली त लड्दैन। त्यसकारणले उनलाई यहाँ भित्रैबाट आएर चाहिँ अब स्वतन्त्र तिब्बतको चाहिँ एउटा चाहिँ तपाईको अभियानमा भिड्ने खालका भगौडा मान्छेहरूको सङ्ख्या चाहिएको छ। त्यसकारणले अब नागरिकतामा यिनीहरू दुईटैको इन्ट्रेस्ट जुट्यो। अब यहाँ चाहिँ तपाईले भनेको कुरा कहाँ जोडिन्छ भन्छ भने जस्तो एमसीसीमा जो जोर जबरजस्ती छ, सुन्नुहोस् है, अब यो धोखाधडी कति गहिरो छ भन्छ भने एमसीसीको दस्तावेजमा त्यसलाई अनुदान भनी लेखेको छ हैन। तपाईँ हामी सबैले पढ्यौँ। तर अस्ति भर्खरै 1-2 हप्ता अगाडि चाहिँ अमेरिकन राजदूतले एउटा अन्तर्वार्ता दिए यहाँको एउटा चाहिँ अब टेलिभिजन च्यानलमा। त्यसमा उनले चाहिँ त्यसलाई हाम्रो चाहिँ यो लगानी हो भनेर भन्यो। अहिले आएर लगानी भनेर भन्यो भनेपछि लगानीलाई उनीहरूले अत्यन्तै बदनियतपूर्वक अनुदान भनेर पारित गराउन खोजे हैन। गलत किसिमले न त अहिले पश्चिमाहरूको विश्वासमा रहेर यो एमसीसी पास गर्न सक्नुहुन्छ, किनभने यो राष्ट्रघात हो तपाईँको पार्टीबाट भनिरहेछन्। हामी तमाम आम नेपाली जनता यो राष्ट्रघाती हो भनिराखेका छौँ। अब त्यतिखेरै चीनले भनेको चीनको बीआरआई र अमेरिकाको एमसीसी नेपालको एउटै भूमिबाट लिएर जाने कुरा भएपछि अब प्रचण्ड त के, शेरबहादुर देउवा त के, नेपालको कुनै पनि शक्तिले न बीआरआई न एमसीसी पारित गर्न सक्छ। बीआरआई पनि पारित हुँदैन, एमसीसी पनि पारित हुँदैन, त्यही हो तपाईको भने। किनभनेदेखि
तपाईँले बिआरआई पारित गर्ने बित्तिकै एमसिसीसँग गर्नुभएको सम्झौता बारेमा अमेरिका अथवा पश्चिमी र दक्षिणी शक्तिले प्रश्न उठायो भने के भन्नुहुन्छ? त्यसो भए एमसिसी सम्झौता रद्द हुने स्थितिमा पुगेको हो अमेरिका संशोधन गर्न नमानेको खण्डमा? एकैछिन, एमसिसीमा प्रष्टसँग उल्लेख छ यो सम्झौता तपाईँले चाहनु भएन भने 30 दिनको सूचना दिएर जहिले रद्द गरे हुन्छ। तर तपाईँ पास पनि गर्नुहुन्न, रद्द गर्ने सूचना पनि दिन सक्नुहुन्न। किन? किनभने तपाईँ त्यही ओथाराबाट आएको चल्ला हो। तपाईँले नाइ कसरी भन्नुहुन्छ? तपाईँ बिआरआई नाइ भन्न सक्नुहुन्न, किनभने माओ सेतुङको नाउँबाट, चीनको नाउँबाट, सी जिनपिङको नाउँबाट जे अपराध कर्म कसुर नेपालमा गर्नुभएको छ, हामी त सर्वहाराको अधिनायकवाद ल्याउने भन्नुहुन्थ्यो, संसद त खसीको टाउको देखाएर कुकुरको मासु खाने भन्नुहुन्थ्यो, लाखौँ कुकुरको मासु खाइसक्नुभयो, त्यही संसदमा बसिराख्नु भएको छ। अब सभामुख अग्नि सापकोटाले पनि प्रश्न उठाउनु भएको छ नि, जनताको राय नबुझेर यो त राष्ट्रिय बहसको विषय बनिसक्यो, अब यसलाई मूर्त रूप दिनको लागि जनता समक्ष जाउँ भने जस्तो कुरा उठाउनु भयो नि अग्नि सापकोटाले। मैले तपाईँको भाषालाई मैले नबुझ्या हुनसक्छ, मैले करेक्सन अथवा सुधार गर्न चाहेँ। उहाँले राष्ट्रिय सहमति हुनुपर्छ भन्नुभयो जस्तो लाग्छ मलाई। उहाँले जनताकोमा जाउँ भन्नुभयो। राष्ट्रिय सहमति भन्नु नै जनताकोमा जाउँ भनेको अर्थ लाग्यो नि त। त्यो तपाईँलाई राष्ट्रिय सहमति हुन सक्छ जनतामा नगए? त्यो तपाईँलाई लाग्यो होला, मलाई लागेको छैन नि। तपाईँले राष्ट्रिय सहमति भनेको के? अहिलेको प्रतिनिधि सभा राष्ट्रिय सहमति हो? अहिलेको सरकार राष्ट्रिय सहमति हो? भन्ने हो भने अहिलेको संविधान राष्ट्रिय सहमति हो? तपाईले राष्ट्रिय सहमति भनेर संसदमा रहेका राजनीतिक दलहरूलाई भन्न खोज्नु भएको हो कि आम नेपाली जनताको सहमति भन्न खोज्नु भएको? तपाईले नेपाली जनताको अभिमत लिने कुरा गर्नु भएको छ? राष्ट्रिय सहमति उठाउनु भएको छ त्यहाँले। हो, यसै कारणले नेपाली राष्ट्रिय सहमतिभित्र आम नेपाली जनताको सहमतिको प्रश्न पनि सन्निहित छ भनेदेखि आम नेपाली जनता त सडकमा एमसिसी हुँदैन भनेका छन् नि। तपाईले ती नेपाली जनता बाहेकको के हो राष्ट्रिय सहमति तपाईको? भनेपछि जनताको विरोध नै एमसिसी पारित नहुनुको मुख्य कारण हो यति बेला? निश्चित रूपमा, नभएदेखि जनदबावको कारण। हिजो जुन प्रकारको प्रस्तुति, जुन शैली र जुन हावभावद्वारा भूतपूर्व सम्मान्य प्रधानमन्त्रीजी पार्लियामेन्ट प्रतिनिधि सभामा प्रस्तुत हुनुभयो, डडेङ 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 गरेर तिमीहरू पास गरे भइहाल्यो नि। अहिले जे भन्दै हुनुहुन्छ एमसिसीको लागि, तपाईँ प्रधानमन्त्री हुँदा चाहिँ एमसिसी के भएको थियो नि? त्यतिखेर डडेङ डडेङ के भयो त? यसै कारणले गर्दाखेरि तपाईँ सत्तामा पुगेर एउटा बाध्यताको लागि केही बोल्ने र नबोल्ने कुरा र सत्ता बाहिर रहेर बोल्ने र नबोल्ने कुरा, अब नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रणेता हुँ भन्ने सम्पूर्ण चरित्रहरूलाई थाहा पाइसक्यो। यी कुनै पनि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता, स्वाभिमानको लागि कामयाबी देखिएनन् भन्ने कुराको प्रमाण हो। अब अर्को कुरा, तपाईले अहिले नेपाल सरकारको कार्यक्रम, साझा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। तपाईहरू आम सञ्चारको मान्छे हेर्नु भएको होला। यो देशमा अहिले 5 वटा प्रधानमन्त्री छन्। सरकारको साझा कार्यक्रम प्रस्तुत गर्दा त 5 वटा पार्टीका नेताहरूले त्यसलाई सार्वजनिक गरे नि। अनि 5 दलीय गठबन्धन भन्छन्। माधव नेपालजीको पार्टी के हो भनेको? एमाले हो कि नयाँ पार्टी हो कि 4.5 वटा दल हो नि? यो अवस्थाको यो सरकार, यस्तो सरकारले यति विवादास्पद राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सम्पूर्ण नेपालीहरूले विरोध गरेको, राष्ट्रिय स्वाभिमान अखण्डताको प्रतिकूल छ भनेको
एमसिसी तपाईँ पास गर्ने आँट गर्नुहुन्छ? लिपुलेक, लिम्पियाधुरा र कालापानीको यस नेपाल दिवस क्लब नेपाल प्राङ्गणमा आयोजित पत्रकार सम्मेलनमा आदरणीय उपस्थित आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र हाम्रो परिषदका पदाधिकारीज्यूहरू र पत्रकार मित्र मिडियाकर्मीज्यूहरूमा सर्वप्रथम म केबी राउतको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी सम्पूर्ण निकायका पूर्व सुरक्षाकर्मीहरूको हकी तथा जनजीविका सवालमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश गरेका ज्ञापन पत्र मागहरूका बारेमा सार्वजनिक गर्न गइरहेको छु। पूर्व सुरक्षाकर्मीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पूर्व सुरक्षाकर्मीले माग सम्बन्धी ज्ञापन पत्र सम्पूर्ण पूर्व सुरक्षाकर्मी एक हौँ, राष्ट्रको सम्मान कायम राखौँ भन्ने मूल नाराका साथ राष्ट्रको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, वेशभूषा, भाषा, रीतिरिवाज, धर्म, संस्कृतिलाई अक्षुण्ण राख्न जीवनभर शारीरिक तथा मानसिक रूपमा अदम्य साहस प्रदर्शन गरी पेसाप्रति इमान्दार रही निमित्त भरमा अवकाश पश्चात पनि निष्ठापूर्वक राष्ट्र सेवामा आफूलाई सदैव समर्पित गरी पुर्खाले आर्जन गरेको पवित्र भूमिको संरक्षण तथा सेवाका लागि नेपाल आमाको शिर सदैव उच्च राख्न आफ्नो बाँकी जीवन पनि मातृभूमिको हित र जनताको सेवामा समर्पित भई पूर्व सुरक्षाकर्मीहरूका सम्पूर्ण निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, भारतीय सेना प्रहरी, बेलायती सेना, सिङ्गापुर प्रहरी बीच एकता गरी राष्ट्र र राष्ट्रियताको सुरक्षाकर्मीहरूको हक अधिकार सुनिश्चितता, आर्थिक पारदर्शिताको खबरदारी र कुशल नेतृत्वको विकास गर्ने मुख्य उद्देश्यका साथ पूर्व सुरक्षाकर्मीहरूलाई छाता सङ्गठनको रूपमा विकास गरी राष्ट्र राष्ट्रियताको हित र जनजीविकासँग सरोकार राख्ने अति आवश्यक निम्नलिखित मागहरूलाई प्रस्तुत गरिएको हुँदा उल्लेखित मागहरू पुरा गर्न सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जाहेर गरेका छौँ। माग गरिएका बुदा नम्बर 1, पूर्व सुरक्षाकर्मीहरूको कल्याणकारी कार्यको साथै राष्ट्र र राष्ट्रियताको सुरक्षाको निमित्त विभिन्न आयोगहरू जस्तै महिला, दलित, मुस्लिम, जनजाति, शिक्षा आदि पूर्व सुरक्षाकर्मीहरूको छुट्टै आयोग गठन गरिनुको साथै स्थानीय तहदेखि राष्ट्रिय सभा समेतमा सबै सुरक्षा निकायको स्वतन्त्र प्रतिनिधित्व हुने गरी न्यूनतम 10% पूर्व सुरक्षाकर्मीहरूलाई नियुक्ति गरिनुपर्ने। बुदा नम्बर 2, द्वन्द्वको क्रममा वीरगति प्राप्त तथा अशक्त पीडित सुरक्षाकर्मीहरूलाई पीडा करार गरिएकोमा त्यो नगरी पीडित करार गरिनुपर्ने। बुदा नम्बर 3, नेपाल प्रहरी तथा नेपाल सशस्त्र प्रहरी तर्फको सेवा शर्त सम्बन्धी ऐन कानुन स्पष्ट नभएको हुँदा पदोन्नतिका लागि दल वा पार्टीको मुख्य राख्ने प्रवृत्तिमा वृद्धि हुने गरेको, जसको कारण कार्यक्षेत्र र क्षमतामा राजनीतिक हावी बढेको कारण उत्प्रेरणामा कमी आएको र यसको परिणाम उत्पादक नभई प्रतिउत्पादक हुने गरेकोले सुरक्षा निकायका दक्ष, विज्ञ र अनुभव प्राप्त व्यक्तिहरूको संलग्नतामा यसको निश्चित नियम कानुन बनाइनुपर्ने। बुदा नम्बर 4, भारतीय सुरक्षा निकायमा कार्यरत निवृत्त सुरक्षाकर्मी तथा तिनका आश्रित परिवारहरूको नाम, थर, पोतन, बहुविवाह आदि कारण देखाई सन्तति वृत्तिबाट वञ्चित गराइनुको साथै पारिश्रमिक वेतनका विविध पक्षमा भए गरेका अवरोध साथै कागजी झन्झट जस्ता बाधा व्यवधान आदि उत्पन्न गराइएको हुँदा नेपाल सरकारबाट भारत सरकारसँग कूटनैतिक तवरबाट तत्काल समस्या समाधान गराउने व्यवस्था हुनुपर्ने। बुदा नम्बर 5, विगत केही वर्षदेखि नेपालमा अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अत्यन्तै चर्चित र विवादको विषय बनेको छ। त्यो सम्झौता गर्दा नेपालको संविधान, कानुन, राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई तल राखिएको भन्ने तर्कहरू उठिरहेका र आम नेपाली नागरिकहरू यसको विपक्षमा देखिन्छन्। यस्तो अवस्थामा नागरिकको आवाजलाई व्यवस्था गर्दै राजनीतिक दलहरूको नेतृत्व तहमा
मात्र सहमति गरी एमसिसी पास गरिएको खण्डमा मुलुक ठुलै विद्रोहको आँधीबेरीमा फस्न सक्ने सम्भावना देखिएकोले पूर्व सुरक्षाकर्मीहरू पनि नागरिकको देशभक्ति आवाजसँग समाहित हुनुपर्ने कर्तव्य हुन आउँछ। यसले मुलुकलाई झनै अस्थिरतातर्फ धकेल्नुको साथै मुलुकको शान्ति र अमन चयन समेत खलबलिने सम्भावनालाई ख्याल गरी तत्काल एमसिसी कार्यान्वयन गर्न हतार नगरियोस्। लागू गर्नै पर्ने कानुनी र कूटनीतिक बाध्यता भएमा मुलुकको स्वार्थ, हित र स्वाभिमानलाई उच्च स्थानमा राख्दै पारदर्शी ढङ्गबाट आम नागरिकमा श्वेत पत्र जारी गरी आश्वस्त पश्चात लागू गरियोस्। बुँदा नम्बर 6, लोकसेवा आयोगबाट सुरक्षा निकायहरू लगायत राज्यका हरेक निकायहरूको कर्मचारी नियुक्तिमा सुरक्षाकर्मीहरूको आश्रित परिवारलाई 10% आरक्षण कोटा व्यवस्था गर्नुपर्ने। बुँदा नम्बर 7, सुरक्षाकर्मीहरूले विपदको अवस्था, युद्धको अवस्था, शान्तिको अवस्था, दैवी प्रकोप, प्राकृतिक प्रकोप आदि जस्तो सुकै असाधारण र कठिन अवस्थामा पनि 24 घण्टा ड्युटीमा रहेर जीव ज्यान र घर परिवारको समेत प्रवाह नगरी राष्ट्र र राष्ट्रियताको रक्षार्थ सदा सर्वदा खम्बासरी पहरा दिइरहेका हुन्छन्। अन्य कर्मचारीको भन्दा सुरक्षाकर्मीहरूको काम कारबाही फरक भएको प्रश्न देखिँदा पनि राज्यबाट पाउने सेवा सुविधा र तलब भत्तामा विभेद देखिएको हुँदा सुरक्षा विज्ञको सहभागी गराई तलबमान तथा सेवा सुविधामा वैज्ञानिकरण गर्नुपर्ने आजको टटकार आवश्यकता रहिआएको कुरा सर्वविदितै छ। तसर्थ अन्य कर्मचारीको तुलनामा सुरक्षाकर्मीहरूको तलब तथा पेन्सन सुविधा समय सापेक्ष पुनः सुधार गरिनुपर्ने साथै सबै निकायका बहालवाला सुरक्षाकर्मीहरूलाई निवृत्ति भरण भएकै मितिबाट यदि 16 वर्षमा निवृत्त भरण लिएमा सोही मितिबाट पेन्सन पाउने व्यवस्था गरिनुपर्ने। बुँदा नम्बर 8, सुरक्षा निकाय र अन्य निकायबीच मर्यादाक्रमको प्रोटोकल अनुसार राज्यले हेर्ने दृष्टिकोणमा भेदभाव देखिएको हुँदा सुरक्षा संवेदनशीलता दृष्टिगत गरी सुरक्षा निकायको मनोबल उच्च राख्नका लागि सुरक्षाकर्मीहरूको मर्यादाक्रमको प्रोटोकल परिवर्तन गरिनुपर्ने। बुँदा नम्बर 9, विश्वको नियम कानुन र चलिआएको प्रचलन बमोजिम पूर्व सुरक्षाकर्मी तथा उनीहरूका आश्रित परिवार र बालवाला सुरक्षाकर्मीका आश्रित परिवारहरूको लागि राज्यको तर्फबाट 100% स्वास्थ्य तथा शिक्षा निःशुल्क गराउनुको साथै अशक्तहरूको लागि आवासको समेत व्यवस्था गरिनुपर्ने। बुँदा नम्बर 10, निवृत्त भरण लिइरहेका व्यक्तिहरूको मृत्यु भएमा निजका श्रीमान श्रीमतीलाई आधा पेन्सन पाउने व्यवस्था भएकोमा मृत्यु पश्चात श्रीमान श्रीमतीलाई पुनः आजीवन र निज दुवैको मृत्यु भएमा निजको नाबालकलाई बालिक नहुन्जेलसम्म आधा पेन्सन दिने व्यवस्था गरिनुपर्ने। बुँदा नम्बर 11, जुनसुकै अवस्थामा पनि राज्यको जिम्मेवार भूमिकामा रहेका सार्वजनिक गरिमामय पदमा आसीन व्यक्तित्वप्रति राज्यकै जिम्मेवार र जनप्रतिनिधि पात्रद्वारा मर्यादित र सभ्य शब्द चयन गरिनुपर्नेमा अशोभनीय र व्यक्तित्व प्रतिष्ठानप्रति आँच आउने शब्द प्रहारबाट स्वदेश तथा विदेशमा समेत गलत सूचना सम्प्रेषण हुने हुँदा यस्ता निम्न कोटिका शब्द प्रक्षेपण गर्ने जो कोहीलाई राज्यको मूल प्रवाहबाटै नियन्त्रण तथा कारबाही गरिनुपर्ने। बुँदा नम्बर 12, संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ कुनै पनि देशमा खटिने शान्ति सुरक्षाकर्मीहरूलाई राज्यको तर्फबाट निजको तलब स्केलको 25% जोखिम भत्ता उपलब्ध गराइनुपर्ने। बुँदा नम्बर 13, सेवा निवृत्त पश्चात विभिन्न सङ्घ संस्था लगायत स्वदेश तथा विदेशमा निजी कम्पनीहरूमा सुरक्षा गार्डमा खटिने सुरक्षाकर्मीहरूलाई न्यून पारिश्रमिक दिई अन्तर्राष्ट्रिय श्रम ऐन ILO 169 अनुसार दैनिक 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन हुनुपर्नेमा सो व्यवस्था नभई 12 देखि 16 घण्टासम्म ड्युटीमा लगाउने गरी बिचौलिया कम्पनीहरूको दुष्प्रभावबाट हुने गरेको श्रम शोषणलाई न्यूनीकरण गर्न राष्ट्रिय सुरक्षा आयोग गठन गरी यही आयोगको छातामुनि समेटेर समय सापेक्ष तथा राज्यको सेवा नियुक्ति दर्ता अनुसार दक्षता र क्षमता अनुसारको पारिश्रमिकको व्यवस्था गरी सेवा सुविधामा भएको विभेदको अन्त्य गरिनुपर्ने। बुँदा नम्बर 14, नेपाल बहुभाषिक बहुसांस्कृतिक मुलुक भए तापनि राष्ट्रिय भाषा तथा पोसाकको पहिचान स्वरूप राष्ट्रिय सभा, प्रतिनिधि सभा लगायत विशेष औपचारिक समारोहमा प्रतिनिधित्व गर्दा राष्ट्रिय पोसाक र राष्ट्रिय भाषा अनिवार्य गरिनुको साथै विदेशी कूटनीतिक नियोगहरूमा समेत राष्ट्रिय पोसाक अनिवार्य गरिनुपर्ने। बुँदा नम्बर 15, सरकारी स्वामित्वमा रहेका उद्योग तथा कल कारखाना विभिन्न सरकारी निकायहरू लगायत राष्ट्रको विकास निर्माणमा माग गरिने सुरक्षाकर्मीहरूमा दक्ष पूर्व सुरक्षाकर्मीहरूलाई पहिलो प्राथमिकता दिई नियुक्ति गरिनुपर्ने। बुँदा नम्बर 16, हाल सरकारी ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य
ब्याङ्कबाट मात्र निमित्तभरण भुक्तानी सुविधा दिँदै आएकोमा दुर्गम जिल्लाहरूमा सरकारी ब्याङ्कहरू जिल्ला सदरमुकाममा मात्रै सीमित भएको र रकम भुक्तानी दिन टाढा टाढादेखि सदरमुकाम धाउनु पर्ने बाध्यता भएको हुँदा सोलाई दृष्टिगत गरी बाहेक पर्ने स्थान विशेषमा भएका अन्य ब्याङ्कहरूबाट समेत निर्वित्त भरण रकम भुक्तानी गर्ने वैकल्पिक व्यवस्था हुनुपर्ने। बुँदा नम्बर 17 नेपालीको सरदर आयु 2068 सालको जनगणना अनुसार 69 वर्ष रहेको कुरा मध्यनजर गरी 60 वर्षपछि थपिने अन्य दर्जाको 30% सहुलियत निर्वित्त भरण व्यवस्था सम्पूर्ण सकल दर्जाहरूलाई समेत लागू गरिनुपर्ने साथै दोहोरो रूपमा सुविधा नपाउने भनी पूर्व सुरक्षाकर्मीहरूको विरुद्ध वृद्धा र अशक्त सामाजिक सुरक्षा भत्ता कटौती भएकोले पेन्सन योगदानको आधारमा र सामाजिक सुरक्षा भत्ता उमेर तथा परिस्थितिजन्य भएको हुँदा उक्त भत्ताहरू नागरिकको नैसर्गिक अधिकारभित्र पर्ने भएकोले स्वतः पाउने व्यवस्था गर्नुपर्ने। राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको योगदान र मार्गदर्शनलाई राष्ट्रले भुलेको छैन र भुल्न पनि हुँदैन। त्यसैले राष्ट्र निर्माताको सम्झना स्वरूप राष्ट्रिय एकता दिवस राष्ट्रिय रूपमा मनाउने व्यवस्था गर्नुपर्ने। हालैमा त प्रदेश 2 को पूर्व प्रमुख डा राजेश अहिराजले राखेको श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको फोटो हालको सरकारबाट नियुक्त हुनुभएका प्रदेश प्रमुख हरि शङ्कर मिश्रले हटाएको कुराहरू पनि हाम्रो पूर्व सुरक्षाकर्मीको ध्यानाकर्षण भएको छ। बुँदा नम्बर 19 सृष्टिको आदिमकालदेखि चलिआएको वैदिक सनातन धर्म संस्कृति रीतिरिवाज परम्परा मूल्य र मान्यताको चिरहरण भएको हुँदा राष्ट्रिय स्वाभिमानको रक्षा गर्नु आजको टड्कारो आवश्यकता हो। तथापि वेदद्वारा सृष्टि निर्माण तथा विज्ञानको प्रयोगात्मक क्षेत्र विस्तार गरेको आधारमा सबै वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुका साथै सबै धर्मको सम्मान गर्दै हिन्दू राष्ट्र कायम गरिनु पर्ने। अन्धमा अनुशासन र कर्तव्यबाट च्युत नभई राष्ट्र र राष्ट्रियताप्रति प्रतिबद्धता जनाउँदै माथि उल्लेखित मागहरू पूरा गर्न हामी पूर्व सुरक्षाकर्मी जोरदार माग गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूको पूर्ण कार्यकालको सफलताको कामना गर्दछौँ। साथै राष्ट्रिय स्वतन्त्रता र स्वाभिमान जोगाउने अभियानमा पूर्व सुरक्षाकर्मीलाई समेत सहभागी गराउने वातावरण सम्माननीय प्रधानमन्त्रीज्यूबाट सिर्जना हुनेछ भन्ने पूर्ण आशा विश्वास लिएका छौँ। आज हामीले जुन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश गरेका जुन ज्ञापन पत्रका माग पत्रहरू तपाईँहरू सामु मैले पेश गरेको छु र हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपाल मिति 2077 साल पौष 4 गते प्रज्ञा भवन कमलादीबाट हाम्रो अभियान सुरु गरेका थियौँ र त्यसपछि हामीले राष्ट्रियताप्रतिको खबरदारीका साथसाथै हामीले विभिन्न ज्ञापन पत्रहरू दिने खबरदारी गर्ने जस्ता कार्यक्रमहरू चाहिँ हामीले गर्दै आइरहेको छौँ र आज हामी पूर्व सुरक्षाकर्मी 7वटा निकायका आश्रित परिवारहरू र राष्ट्र र राष्ट्रियताका मुद्दाहरूको बारेमा आज हामी जुन पत्रकार सम्मेलन गर्न गरिरहेका छौँ। यसमा हामीले जुन विभिन्न समयमा गरिएका कामहरू पछि सार्वजनिक गर्नेछौँ। हाम्रा मिडियाकर्मी साथीहरूलाई हामीले जानकारी गराउनेछौँ र यति भन्दै म यहाँको यो शब्द जुन वाचन गरेको म पुरा गर्न चाहन्छु। जय राष्ट्र, जय मातृभूमि।